चितौन जिल्लाको भरतपुर नगरपालिकाबाट चितौन राष्ट्रिय निकुञ्ज छिचुलेर 38 किलोमिटर दक्षिण लागेपछि आउँछ यो उपत्यका। यो हो दक्षिण चितवनको माडी उपत्यका। करिब 50,000 जनसङ्ख्या रहेको यस उपत्यकामा हाल एउटै माडी नगरपालिका बनाइएको छ, जहाँ वडा नम्बर 1, 2, 3, 4, 5 र 6 मा थारू जातिको बाहुल्यता छ भने बाँकी वडाहरूमा मिश्रित समुदायको बसोबास छ। माडी उपत्यकामा 2 होमस्टे रहेका छन्, मगर र थारू होमस्टे, जहाँको सत्कार र संस्कृति अनुपम लाग्छन्। उपत्यकाको पूर्व दक्षिण भागमा रहेको पुष्प मदन बाटिका एक ऐतिहासिक र प्राकृतिक स्थल हो, जहाँ जननेता पुष्पलाल र मदन भण्डारीका शालिक, भ्यू टावर, पिकनिक स्पट आदि निर्माणाधीन छन्, जहाँबाट माडी उपत्यकाको सौन्दर्य टटकारै देख्न सकिन्छ। अलिक पर कुनामा रहेको वैकुण्ठे ताल र झरना माडीको सौन्दर्यको अर्को उदाहरण हो। माडीको अर्को धार्मिक स्थल हो शनि मन्दिर। अग्लो स्थानमा रहेको निर्माणाधीन शनि मन्दिर आस्था र सौन्दर्यको धरोहर हो, जहाँ दर्शन गरेमा शनिको दशा काटिने विश्वास रहेको छ। धार्मिक ठाउँहरूकै क्रममा अर्को ठाउँ हो गोदकनाथ मन्दिर क्षेत्र, जहाँ 5 पाण्डवहरू वनवास जाँदा बसेको किम्बदन्ती पाइन्छ। सौन्दर्यकै कुरा गर्दा माडी उपत्यकाबाट देखिने यो सूर्यास्तको चर्चा गरिएन भने लाग्छ वर्णन अधुरो हुन्छ। तत्कालीन जनयुद्धको समयमा बसमा विस्फोट भई 38 जनाको मृत्यु र 72 जना घाइते भएको बाँदर मुडेमा निर्माणाधीन पार्क माडी उपत्यकाको अर्को ऐतिहासिक ठाउँ हो, जहाँ दुःखद विगतको घाउमा मलम स्वरूप मृतकहरूको शालिक बनाउने योजना रहेको छ। आदिवासी थारूहरूको यो नाच र संस्कृति माडी उपत्यकाका गहना हुन्। उपत्यकाको दक्षिण भागमा भारतको सिमानामा पर्ने सोमेश्वरगढी वीरतापूर्ण इतिहास र धार्मिक आस्थाको प्रतीक हो। गढी सँगै रहेको कालिका मन्दिरमा चैते दशैं तथा जेठ महिनामा नेपाली तथा भारतीयहरूको भीड लाग्ने गर्छ। यहाँ जाँदा बाटोमा भेटिने प्राकृतिक सौन्दर्य यहाँको अर्को विशेषता हो। गढी जाँदा बिचैमा पर्ने भीम इनार महाभारतका भीमले तीर हानेर पानी निकालेको किम्बदन्तीले प्रसिद्ध छ। समग्रमा माडी धनी छ संस्कृति, सौन्दर्य र इतिहासको।